यो चाहिँ अहिलेको सीता अहिलेको सीताहरुको घरलाई हो के गर्नु नमस्कार आन्टी नमस्कार केदीलाई चिन्नु भएन किन नचिन्नु म त भिडियो कलमा बोलेक बोलेक गर्छु त उ दर्शन हजुर आराम हुनुहुन्छ नि यो चाहिँ सीताको मम्मी है होइन त हाम्रो कटवाल्ने आमै यो चाहिँ रामकाजी काका अनि देवे काका भनौँ न देवे काकाहरूको घर मूल घर है यहाँ रामकाजी काका अलि तल छ थियो नि यहाँ चाहिँ हाम्रो कटवाल काकाहरूसित भेट भयो त्यसपछि यो चाहिँ रामकाजी काका घर त्यसपछि भनेको यो चाहिँ हाम्रो रुद्र काकाहरू के देउजा हुन् के थरी पो हुन् ए भट्टराई भट्टराई हो यो चाहिँ रुद्र दाईहरूको घर अहिले धर्मे होला है अहिले खेमरा खेम भनेको त धर्मेक नि भाइ हो ए ऊ त बिचार जन्मेकै थिएन होला हजुर म हुँदा जन्मेको ए जन्मेको थियो नि यो चाहिँ म सानोमा पढेको एकदम हाम्रो स्कुल श्री राधा कृष्ण मावि होइन त श्री राधा कृष्ण है अहिले बाँधे च्यान्डो र अहिले त के छ यो न उसको नाम साकेला गाउँपालिका यो चाहिँ हामी पढेको श्री राधा कृष्ण मावि स्कुल पहिले पहिले त लामो लामो थियो अहिले त यो चाहिँ हामी पढेको स्कुल है त यो चाहिँ हाम्रो पुर्ने काकाहरूको घर पुरानो यहाँ अब सबै दाजुभाइ काठमाडौँतिर होइन यी पुर्ने काकाकै घर चाहिँ भत्के छ पहिले बसे घर है अनि त्यहाँ तलतिर कटुसहरू के छन् अहिले छैन होला है होइन मैले भन्न खोजेको पहिले पहिले थिएँ नि त ल हाम्रो हजुरआमा त दर्शन हजुर आराम हुनुहुन्छ नि ल यो पम्फाकै आमा है हाम्रो हजुरआमा यो चाहिँ हाम्रो खडी भएको घर हाम्रो जग्गा पहिलेको जग्गा कि अहिले पछि किन्ने पहिले नि होइन होइन यहाँ चाहिँ सुमन सुमन गुरुङको दोकान यो चाहिँ हाम्रो हिराधन सरको पुरानो घर अहिले को बस्नुहुन्छ हिराधन सरहरू त उता तर के अरे तररातिर हुनुहुन्छ कि वानमा पुगेको छु नि त घरमै पुगेको छु सानै काका हुनुहुन्न उहाँकै छेउमा छ क्या उहाँ घर यो चाहिँ हाम्रो मिना दिदीहरूको घर हाम्रो मम्मीहरूले चिन्नुहुन्छ यो भिडियो देख्नुभयो भने होइन अनि यता आएर यो चाहिँ हाम्रो खड्का भा सुजनहरूको घर है ए उताबाट आउँदो रहेछ नि त अँ ठिकै छ अब ए हाम्रै ऊसम्म झर्छ माथि ढाँडेक बाहरूको घरसम्म यो चाहिँ सुजनहरूको घर पुरानो अहिले चाहिँ को बस्दैछ पनि मान्छे त रहेछ नि है यो तल्लो यो ज्ञानु ज्ञानु भनेको यी के काइला भन्छ देउजे हुन् सुजनहरू घर यो चाहिँ त्यो चाहिँ ज्ञान दाईको घर अस्ति नै तल इटारी बजारमा भेटेर त मैले ज्ञानदाईलाई बाइकमा पुग्नु भएको रहेछ क्या यो हेल्पसी अहिले यता बनिएको रहेछ यो चाहिँ लगभग खड्का सुजनहरूको बाउले जग्गा दिएर बनाएको र अब पाहाडको बाँकी हन्को यो यो डाँडा यो एउटा घडेरी चाहिँ हाम्रो घडेरी है है यो बाँकी छ अब यो घरलौरी कटवालको अब यहाँदेखि सुरु हुन्छ दाजुभाइ के लौरी कटवालको हुन्छ यो चाहिँ जग्गा यहाँनिर तो यो चाहिँ हाम्रो कटवालको घरहरू कटवाल गाउँ नै भएछ नि अचेल त पुरै होइन चार दाजुभाइ यहाँदेखि मम्मीले यो भिडियो हेर्नुहुन्छ बुवाले नि यो भिडियो हेर्नुहुन्छ सायद है उयो मासले यो सुट्नु भएको गरादेखि
यो मुनि तलै खोला सम्म हैन जति छ यो तनामे गरे सबैभन्दा ठुलो गरो उता पटे छ स्यालमुते गरो होला कुक बार गते त के हो के हो त्यो डुल्न हिनेपछि केही थाहा हुँदैन यो तनामे गरे है यति यो खन्यो त्यतिखेर नि थियो अहिले नि रहेछ अनि यो पाखाबार चाहिँ पुरै बाँझो भइसकेछ यो पनि पहिले यो खन्यो हेरौँ उयो तल्लो पनि हाम्रै हो थियो भनौँ न अहिले त अब के हो भन्नु होइन त्यतिखेर रोपेको मलाई चाहिँ त्यो ठुलाइले बिरुवा ल्याएर है कहाँबाट ल्याएर रोपेको थियो यो मलाई चाहिँ मजाले भएछ नि अहिले यो चाहिँ अहिले यतापट्टिको पाखो घर पछाडिको पाखो उयो यो पाखामा हाम फाल्ने कम्प्लेन चल्दो पहिले केटाकेटीमा गोगुनको रुखबाट झरेर के छ घर लगभग लगभग अब आइपुग्न आँट्यो यो पहिले पुरा मूल बाटो थियो अहिले अब चाहिँ घर भएर अहिले पनि इतिहास बोकिरहेछ नि है यो घरले त यो पाखो आमा आउनुहुँदैछ हामी यसरी हिँड्दैछौँ अब यहाँनिर फोकेदेवकोटा चित्र भन्थे बिहानदेखि बेलुकासम्म बसेर एक महिना दुई महिना भन्ने के कन्टिन्यू है कहाँ छन् ती बुढा बिहानदेखि बेलुकासम्म यहाँनिर होइन बन्ने क्या बसेर ला मतान भत्किन्छ म जन्मेको चाहिँ ठ्याक्कै मामा होइन यहाँनिर हो अरे है ममले भनेको यो घर माथिको जग्गा ऊ त माथि स्यालमुते गरादेखि मुनि सबै हो कि यो अहिले कसलाई बेचेको छ यो तिन चारजनाले भएर किनिरहन् नि पहिले खडी भ्याएर यो घरहरू भएको छ खडी भ्याल किन यहाँनिर हेरे के म जन्मेको ठाउँ लामो मतन जस्तो लाग्थ्यो अहिले त ट्याकटुक भइसकेछ यो घरै पहिलेको बस्नेत निवास भीमसिंह लप्टेनले बनाएको घर है पल्लो घर भत्काइसकेछन् यो अनि त्यहाँनिर मैले मलाई पाउनु भयो अरे होइन अनि त्यसपछि मिनासानमा तल कुलामुनि हुनुहुन्थ्यो अरे त्यो के अरे अहिले तपाईँले भन्नु घुर्मिस डाँडा के अनि यहाँनिर युएलाई घुर्मिसको डाँडो भन्थे के अरे गुई डाँडो चाहिँ उता तल यो घुर्मिसको डाँडो त्यहाँदेखि तपाईँको यहाँ तल झरेर मलाई ती त्यत्तिकै छोडिदिएर के जानु पऱ्यो अनि सानीमाले मिनाले चाहिँ यो घर है मम्मी रुनुहुन्छ अब एकचोटि यो हेर्नु भयो भने मलाई थाहा छ यहाँनिर चाहिँ भुइँसीको गोठ थियो पहिले अहिले नि यस्तो रहेछ भाइ अहिले चाँपका काठ है दुइटा घर बडे बडे मानेका थिए पहिले हाम्रो घर पहिलेको यो गोठ थियो एकदम पहिलेको अर्कै खालको गोठ थियो अहिले त अब यो तर 67 यता आउँदा पनि पुरै यो घर पनि थियो कि म 67 सालमा आउँदाखेरि यो हाम्रो घर माथिको जमिन यो उतो धारा बाँझो नि हेर्न त्यस्तो भएछ अनि यहाँदेखि उँधो आँखाले भ्याए जत्तिको तल खोलैसम्म हो नि त जग्गा ऊ त यो तल्लो भनेको के पो भन्थे टार टार त्यहाँ पछि तल्लो अघि हिराएको बाउहरूको जग्गा है घर थियो त अनि घर त निसानै हरिसकेछ नि त्यो खत्री घर थियो कि त्यहाँ पहिले अनि यो बारी डाँडा गाउँ अरे अनि यहाँ काले काका घर चाहिँ उहाँ थियो क्या छाप्टलमा परतिर यतातिरतिर छाप्टलमा
कालिकाका घर थियो त्यो माथि हरेला डाँडो है अनि कर्ने मामा घर ऊ माथितिर थियो खोइ अहिले कहाँ हुन्छ यो उयो पिपली आमाको घर थियो यहाँनिर होइन राजन अनि काने मामा काकाहरू के भन्थ्यो कि अहिले नि तलै छ नि त काने काकाहरू अनि यो मुनि कुला मुनि भयो कुला माथि कुला मुनि खरबारी अनि तिनधारेको भिर नि त तिनधारेको भिर अनि देवी जानेस् त त्यसमा अब यति गरेपछि चाहिँ निस्किनु पर्ला अब तोरी चाहिँ बबाले फलिराखेको रहेछ अहिले पनि तोरी र फाइनली हामी म जन्मेको बच्चा बालापन हुर्केको गाउँघर है हेलो गाइज अहिले चाहिँ म जन्मेको जन्मथलोमा आइपुगेको छु है पिछाडि देख्न सक्नुहुन्छ एउटा इतिहास बोकेको होइन एउटा भन्नु अरूको लागि जेसुकै होस् मेरो लागि त इतिहास हो नि त बाल्यकाल हुर्केको ठाउँ है त्यहाँ आइपुगेको छु र यो भिडियो पक्कै पनि मेरो मम्मीबाबाहरूले नि हेर्नुहुन्छ होला भन्ने मैले सोचेको छु हेर्नुहुन्छ अवश्य पनि होइन म बनाएर देखाउँछु नै र मम्मी यो घर अहिले यस्तो भएको रहेछ है यतापट्टिको सानो घर भत्किसकेको रहेछ पछाडि मतानमा जन्मेको मतानमा जन्मिएर त्यसै त भन्नुहुन्छ त्यो पनि भत्किसकेको रहेछ होइन र अधिकांश भूभाग चाहिँ अहिले भनौँ न बाँझो नै अवस्थामा रहेछ रोपेका रुखहरू तपाईँको एकदम ठुल्ठुला भएर आधी उधी काटिसकेको रहेछ होइन आधी उधी तपाईँको चाहिँ एकदम राम्रो भनौँ न झाङ्गे र बाँसघारी एकदमै पहिल पहिल रोपेको हामीले तपाईँ मम्बुवाहरूले रोपेको चाहिँ बाँसघारीहरू एकदमै उ भएको रहेछ होइन ठुलो एरियामा फैलिएको रहेछ र समग्रमा भन्नुपर्दा आज एकदमै खुसी छु है र त्यसरी आफ्नो बाल्यकाल बितेकै यो चाहिँ हाम्रो घर माथि भन्छ उतो माथि के भन्छ स्यालमुते गरोदेखि मुनि पर्छ हाम्रो यो माथि दुधिलो छ नि यो दुधिलो यो दुधिलो यो दुधिलोदेखि मुनिको हाम्रो त्यहाँभन्दा माथिको चाहिँ अरूकै पर्थ्यो त्यतिखेर है र मलाई त्यो सात आठ वर्षको उमेरमा छोडेर गएको नि अहिले चाहिँ पुरै याद छ क्या कहाँ के छ के थियो कस्तो थियो भन्ने है र उत्तिसको रुखहरू चाहिँ यतापट्टिको उत्तिसको रुखहरू एकदम फैलिएको रहेछ ठुल्ठुलो भएको रहेछ नि पहिले पहिले साना साना थिए है बोट बिरुवा हेर्ने एकदम उयो तर अधिकांश जमिन चाहिँ बाँझो नै रहेछ है खडीबारी अब एक्लैले कति भ्याउनुहुन्छ र तोरी एकदम राम्रो फलिराखेको रहेछ अहिले यो तोरीबारी नै थियो पहिले पनि तोरीहरू यहाँ एकदम फल्थ्यो अहिले पनि एकदम मुरे तर मल हामी हुँदा जस्तो मल र अहिलेको मलमा त फरक परिहाल्छ आठ दसवटा गाईबस्तु हुन्थ्यो हाम्रो र त मल पुग्दैन थियो भने अहिले त अब त्यत्तिकै जमिनमा मात्र रोपेको घरमा फलिराखेको छ है र एकदम ठिक छ आयो मजाले र अब हामी यहाँबाट फिर्दैछौँ है यो ट्याम्के डाँडो हो है ट्याम्केको फेदको पानी खाएर हुर्केको हामी ट्याम्के डाँडो उपर हरेलो डाँडो यता हरेलो डाँडो छ उपर होइन यता यो यसलाई के भयो गु के अरे गुइडाँडो होइन होइन यसलाई त के भयो भने डाँडै हो गुइडाँडो चाहिँ उता तलको हो अनि समग्रमा रमाइलो भयो है गोप्रोले काम नगर्दा नि एटिडीले चाहिँ काम गरिराखेको छ चिसो चिसो मौसम छ र एकदम लेखदेखि बेसीसम्म नै भनौँ न यहाँदेखि यहाँनिर रातो धानको चामल पनि फल्छ भने मुनि मुनि तपाईँको मासी धान अलैँची खेततिर त तपाईँको अटे धान पनि फल्थ्यो कि मासी धान फल्थ्यो यो रातो धानलाई मासी धान हो अहिले मासी चामल मासी धान फल्छ अहिले पनि रोपिराखेर रोप्नुहुन्छ होला अहिले पनि त्यही रातो धान फल्छ यतातिर मासी धान है अनि त्योभन्दा मुनि चाहिँ तपाईँको कटे धान पनि फल्छ क्या मलाई त्यो माथि 4G टावर छ नयाँ बनाएको अब यो पारिपट्टि डाँडा गाउँ डाँडा हरेलो डाँडो त्यहाँ बस्ने गाउँहरू छन् शिव बस्ने त भैरवको घर पनि त्यतै पर्छ अनि काले काकाहरूको त्यो हरेल डाँडा सिधै तल पनि उयो एक्लै घर त्यो हो त्यसपछि अरू भनेको यो पिपली आमाको हो त्यो यो जोइसी टोल जोइसी गाउँ भन्थे अनि त्यो माथि पिपली अनि
अब यो चाहिँ माथिको यो स्यालमे डाँडो भन्छ त्यो भन्दा पछाडि हिजो ट्याम्के पुगेर आयो आज अलिकति मौसम चाहिँ अलिकति चुवालो भएको कारणले गर्दाखेरि भइरहेछ ल अब भाइ एकदम खुसी लागेको छ है मामा केही भन्नुहुन्छ एक दुई शब्द तपाईँको यहाँ पनि त कुनै पहिलेको के भन्छ अविस्मरण छेड हेर्थ्यो होला नि त अब आफ्नो दिदी हुनुहुन्थ्यो यहाँ आउने जाने क्रम हुन्थ्यो यहीँ आएर पनि 15-20 दिन बसेर खेती चलाएर गइन्थ्यो अब अहिले आउँदाखेरि बिरुवा लाग्दो भएको छ अब त्यस्तै हो अब केही वर्षपछि त यो पनि तपाईँको रहँदैन कि पुरै भत्किसकेको भनौँ न भत्किसकेको रहेछ अब लास्टै होला यो मैले खिच्न पाउनु पनि अनि यो घरले आफ्नै किसिमको हाम्रो पारिवारिक इतिहास बोकेको घर हो हजुर तर अब यी कुरा गर्दाखेरि अहिले रुन मन लाग्छ है रुन मन लाग्छ तर त्यो भए पनि तपाईँ जन्मेको घर यही हो र यहाँ पहिले अब मेरो बाजु तपाईँको हजुरबादेखि लिएर भिन्सेन्ट लप्टनको इतिहास बोकेको घर हो त्यो भने घर अहिलेसम्म भग्नावशेष हिसाबमा छँदैछ तर यो पनि अब 3-4 वर्ष पछाडि अब यसले पनि अब कति थामा छ है त्यो धन डरो रहेछ र यो संरक्षण गर्ने मान्छेहरू नै छैन अब यो घर अस्ति अघि भन्यो नि माथि त्यो घरले जो मान्छे बसे नि त्यो कोही अडिने हामीले छोडेपछि त्यहाँ खालि पसाइ हिँडाउने घर मात्रै रहेछ भनेर भन्दै थियो नि त्यस्तै हो भान्जा अब जाउँ अब हामी लाग्नुपर्छ उकालोतिर ल हस् आज फेरि पारि गएर बसेर नि भोलि बिहानै अनि प्रस्थान गर्नु होला यो चाहिँ अहिले हामी धाराक बाँझा छेउमा यहाँनिर पुरा भुइँसिला आल खेल्ने बनाएको थियो पहिले अहिले त अब सबै पानी सानी सुकिसकेछ होइन त्यो चाहिँ धाराको बाँझा थियो चौरी उयो त धार हेरेर जाउँ न त्यहाँ पनि निस्किने ठाउँ छ त अनि उयो यो जोतेको छ नि त्यो रमेश काकाहरूको यो त्यही ऊ रमेश काकाको दाइको यो अनि यतातिर धारो थियो जस्तो लाग्छ कहाँनिर हौ धारो त अलिक परे हो उयो रुखको फेर्न होला हेरौँ ल हेरौँ यहीँ डाँडाबाट देखिहाल्छ आउँ न बाटो त पहिरो झरेछ नि त धाराको बाँझो देवे काकाहरूको के थियो यहाँ धारो त कहाँनिर थियो हौ ठुलो धारो त हराएछ क्यारा अहिले त ए छ क्यारा काका मामा मलाई चाहिँ ट्याक्कैसँगले दामी हुँदैन नि यहाँ धारो थियो धारो हेरिदिउँ न त धन्दाको हजुर यहाँनिर थियो के यहाँनिर थियो अहिले अब यस्तो भयो त पुरै धारो साह्रो गायब त्यो काठको धारो थियो मकेर गइसक्यो होला नि काठको के कपट थियो हौ त्यो ढुङ्गे धारो भएको त रन्थ्यो होला जाउँ मामा अब ल यस्तै हो अयो हाम्रो माथिल्लो घरको आमै है तपाईँको नाम के पो थियो कृष्ण माया तर हामी चाहिँ चित्र काका बुढी भनेर चिन्थ्यौँ सानामा होइन त यो कान्छो त्यो कान्छो एकदम गुड थियो सानामा होइन खोइ उची देउरे देउर्ची देउर्ची हाम्रो साथी त यो पनि हामी सिधै हिँड्थ्यो नि के त याद छ नि है अनि यो चाहिँ के दुईजना घर हो यो अहिले देवराजको घर यता होइन देवराजले हाम्रो भलदाईको जेठी सास बिहार मलाई याद छ नि तपाईँहरू बिर्सिनु भयो होला म त तराईबाट एक एक अपडेट लिन्छु नि देवराज आउने ए को हो त्यो
ओ देवराज बोलाऊ भाई बोलाऊ है यो चाहिँ हाम्रो माथलो अरे बुढा थोकी गाउँ होइन त तपाईहरु बुढा थोकी नै हो नि हैन बुढा थोकी हो तपाईहरु अनि बुढा थोकी गाउँमा छौ अहिले हामी एकदम यो भिडियो खिचेर ममलाई लगेर देखाउनु पर्ने छ है हाम्रो गाउँले जे भए पनि सानो बाल्यकालमा बा बिताएको गाउँ पो त यो त है अब बुढा थोकी माइलो साइलाहरू सबै झरिसकेर कोही छैनन् होला होइन सानामा हाम्रो गुच्चा खेल्ने साथी मेरो है नाम भनिदिऊ न त एक दुईवटा नाम देवराज बुढा थोकी पहिले सानाको एक दुईवटा किस्सा भन्ने नि हुन्छ हामीले के गर्थ्यौँ आमा लागे ल भाइ कान्छा है तराईतिर सुजन सरकार बिहामा चाहिँ अब दाजु बहिनीकै बिहामा चाहिँ आउन सकिएन है पुरानो अब तिमीहरू घरतिर चाहिँ आउनु पाइयो यो तिमीहरूको घर हो ल मिना दिदी है ममलाई देखाइदिन्छु पर्छ यो भिडियो लगाएर ल यी हाम्रो हजुरआमा बुढी हुनुभएछ कति वर्ष पुग्नुभयो मलाई चिन्नुभयो दोकानको कान्छो आशीर्वाद दिनु आशीर्वाद दिनु हात टाउका राख्नु त मेरो मामा कान्छो उत्तर मेरो मेरो मामा कान्छो नि ल ल ल हाम्रो पम्फाको आमा पम्फाको बुइनी माइली पम्फाको भाइ कान्छो हाम्रो यी घर राजीवको बाबुको घर पल्लो अनि यहाँ डाँडामा ट्याक्क बसेर चाहिँ हामी गफ गर्दैछौँ अनि उता चाहिँ हाम्रो के अरे कुमार के भन्नु ए ज्ञाने ज्ञाने मामा कि बुढी ट्याक्कसँगले यसरी च्याट गफ गरेर अब हामीलाई खाना खाने निम्तो माथि आइसकिसकेको छ पाकिसक्यो रे अब हामी छुट्टिन्छौँ हाम्रो गाउँको चाहिँ आज है शेरको शेर शेरको मासु ट्याक्कसँगले काटेर ऊ काकाहरू टक्क काट्नु हुँदैछ ऊ राजीको बा उता भुँडी काट्नु हुँदैछ यता हाम्रो ठुलो ठुलो तपाईँ जेठो नि तर म चिन्छु यहाँनिर घर छ तपाईँको अहिले तर केटे टेके टेके के छोराको नाम टेकेको बाउ हो टेकेको बाउ म चिनिहाल्छु नि अनि यता हाम्रो तेज होइन भले चिन् तपाईँ तेज कुमार है तेज दाइ नै हो बा वडा सदस्य है ल तेज कुमार कटल है टक्कसँगले अनि यो चाहिँ हाम्रो पूर्ण काका है पूर्ण मगर काका अनि हजुरबा होइन घर योलाई के भार भन्छ नि कोही कोही भार थियो हजुरआमा बुढी हुनुभएछ है मम्मीले देख्नुभयो भने चिन्नुहुन्छ नि त यता हजुरआमा हेरिदिनु त मम्मीलाई केही भन्नु छ यहाँ भन्नु पर्सि म लगेर देखाइदिन्छु है गाउँघर यस्तै त हो नि यी टक्क उदान होइन अब आज चाहिँ यहाँ आइपुग्यो अनि त्यो आमा त्यति नै हो अहिले अहिले हेर्नु अहिले खाना मात पाकिसकेर चाहिँ फेरि म अलिक हतार हतार नै गर्दैछु क्या जानलाई आज भर्ष जसरी नै पुग्नु पऱ्यो भन्ने प्लान बनाएर चाहिँ यता हामी त आफ्नो गाउँ ठाउँ हो न छोड्नु सकिएन दुःख यस्तै छ दुःख त के दुःख र नै अहिले त हरेक कुराको सुखै छ एउटा डक्टरको चाहिँ दुःख छ हामीलाई होइन ठुलो ठुलो बिमार पर्दाखेरि डक्टरको दुःख छ अब
नानीको नाम चाहिँ के पो मेरो त कान्छो दोकानको कान्छो भन्नु न दोकानको कान्छो ले एकदम भिडियो खिचेर लानलाई हाम्रो तयारी गरेर यहाँ सबै हामीलाई चाहिँ खिचिराख्नु भएको छ मकै भट्टस पहाडका है लेखका मकै भट्टस फोन हुँदैछ अब किनभने मकै सानो नानी लिएर हिँडेको यहाँदेखि उहाँ गएर पढेर पढाइ कति पुऱ्याएको बाबा पढाइ मेरो ब्याचलर रनिङ छ कहिले छोड्यो जागिरले गर्दा अनि कुन विषय लिएर पढ्यो इन्जिनियरिङ इन्जिनियरिङ पैसा त खतरा लागेछ है पैसा लाग्दैछ पनि जाँदैछ पनि कमियो भने लाग्छ कमिएन भने छोडिन्छ यो चाहिँ हाम्रो काकाको होइन हजुरआमाको काकीको होइन हजुरबा मेन त होइन हजुरबाको के नाम हिराबा हो नि त है कर्णबहादुर राणा हो नाम चाहिँ तर हामी चिन्ने त हिराबा हो नि त अनि यो ट्याक्क घर है यो मकैको थाङ्रो एक कोठे दुई कोठे तिन कोठे चार पाँच कोठे भन्छ नि त्यसलाई कि त दस कोठे भयो पाँच कोठा हो होइन पाँच कोठे ट्याक्क अहिले लगभग यो गाउँकै सबैभन्दा धेरै होला यो होइन अरूको मैले हेरिसकेँ ऊ त तल डाउँदाखेरि तर योभन्दा पनि ठुलो लाग्छ हाम्रो मकैको लाग्थ्यो क्या मैले थाहा थियो तपाईँको अनि तनामै गऱ्यो अहिले चाहिँ म बढेर होला अलिक सानो देख्दो रहेछु सबै अनि तर केही नै चेन्ज भएको रहेछ अलिक जङ्गलहरू गरेको होइन बढेको चलतिरतिर ट्याक्कसँगले हजुर है एकदम खुसी छु म है छोरो जस्तै गर्नु भइराखेछ यहाँ आज नजा नजा भनिराख्नु भएको छ जानै गर्छ अब के गर्नु धेरै दिन भयो नि त 15-16 दिन भइसक्यो म घरबाट हिँडेको अनि हेलो गाइज अहिले चाहिँ फाइनल्ली हामी पेलुङ आइपुगेको छौँ है र साफसुमा नुहाइयो पनि धेरै दिनको मैलो फालियो पनि र पेलुङ गाउँ चाहिँ एकदम अहिले है यो चाहिँ हाम्रो हरिकाजीको होइन हरिकाजी काकाको घर यतापट्टि यतापट्टि हाम्रो उत्तर मामाको घर होइन अनि यतापट्टि दोकानहरू है गाउँ पुरै बस्ती छ नि पुरै मामा गाउँ भएर त बब्बाल भइराखेको छ है यो तल्लो कृष्ण उसको है किनारकै त ए अहिले चाहिँ गाइज पूर्ण काकाकोमा खाना खाइवरि हात्ती चिसो चिसै छ है र यो चाहिँ हाम्रो पूर्ण काकाको घर यो पूर्ण काकाको त्यो मकैको थाङ्रो है तिन कोठे अनि यो भान्सा होइन अनि खाना खाइवरि हाँसा चुठीवरि अब हाँस सुकेपछि ट्याक्क बाटो लाग्ने तरिकाले यो चाहिँ हाम्रो काका है पूर्ण काका भिसिन दाइ होइन हो नि हो नि चिने त मैले त बा कस्तो मोटाउनु भएछ त अचेल त उहाँ चाहिँ भिसिन दाइ है हाम्रो गाउँले कहिले छिमेकी अहिले पनि अब छिमेकी नै हो नि पुरानो छिमेकी होइन अनि एकदम रमाइलो छ पाहाडबाट देखिने भ्यूहरू एकदम राम्रो देखिरहेको छ खाना खाइवरि अब बाटो तताउने हिसाबमा काका एक दुई शब्द केही भन्नु छ कि मम्मीहरूलाई केही खबर बुवाहरूलाई केही लग्नु छ कि भनेर के भन्नु अब यो बाटो पिच भएपछि मैले एकचोटि मम्मीहरूलाई पठाउने सोच गरेर चाहिँ पिच नभएपछि अलिक पठाउँदिनँ होइन अलिक गाह्रो हुन्छ अहिले आउँदा राम्रो छ नि हिउँदतिर दमकबाट डाइरेक्ट गाडी आउँछ चके भए तिमीलाई त थाहा नभएको हो ए हजुर त्यसपछि एक दिनमा अब तराई पहाड गर्न सकिन्छ हजुर तपाईँहरूले लिएर आउँदा आफू जन्मेको ठाउँ माइती यतै आफू हुर्केको ठाउँ होइन हजुर आउँदा एकदमै राम्रो ल है त अब चाहिँ यहाँबाट सरसँगले हात सुकेपछि हिँड्ने तयार छ यो परक डाँडो देखेँ सापसुधाप होइन त सापसुधाप हिजो सापसँग गर्नु आइयो नि मजाले हजुर अब चाहिँ गाइज खाना खायो अरे जन्मथलो छोडेर है कर्मथलो भनौँ न अब तराईतिर चाहिँ लागेको अवस्था छ झोलाहरू पुरा प्याक भइसकेको छ उतलतिर डाँडतिर है मेरो घोडा पनि एकदम रेडी भइसकेको छ अब लागिन्छ है त ल है त फाइनली गाइज अहिले चाहिँ हामी मुन्दुम पदमार्ग लास्ट टाइम हामी यता
यो टेम्के जाने बाटोबाट टेम्के गएको थियौँ है र तिरपल जाँदा पनि लगभग हामी टेम्के अलिकति 10 मिनट तलसम्म चाहिँ हामी बाइकमा जान सकेको थियौँ भने माथि चाहिँ इन्जिन अलिकति तातेर गाडीको इन्जिन तातेर जान सकेको थियौँ भने यो मुन्दिन ट्रायल पदमार्ग भनेर रहेको छ है मुन्द र त्यो चाहिँ मलुवा पोखरी है चखेवा जलसिङे भनेर यहाँ उ गरेको छ है यहाँको हाइट भनेको चाहिँ चखेवाको भनेको 2151 रहेछ होइन त्यसपछि बेस क्याम्पको माथि 2500 भने माथिको भनेको 3010 मिटरसम्म हामी अस्ति पुगेको थियौँ भने यो चाहिँ लगभग 7 महिना बाटो रहेको छ है एकदम चिसो छ र तपाईँहरूलाई मैले जानकारी गराउनु पर्ने हुन्छ यो चाहिँ भोजपुर दिलपामाथि है यहाँ अलिकति पर्तिदेखि उताको पुरै तपाईँको चाहिँ ग्राभेल 10 किलोमिटर चाहिँ बादुङको बादुङसम्म भनौँ न यहाँ यो चखेवाको पल्लो छेउदेखि बादुङसम्म लगभग 10 किलोमिटर चाहिँ एकदम कच्ची बाटो रहेको थियो र त्यही कच्ची बाटो चाहिँ बेर जुत्ता गाला त्यस्तो भएको थियो है पानी छिरेर भित्र एकदम आपतै पार लाग्यो जस्तो भइरहेको थियो तर पनि समग्रमा राम्रै थियो है र यो उचाइमा है यसरी बसिरहँदाखेरि यदि आफ्नै जन्मथलोमा यसरी आइराख्न पाउँदाखेरि चाहिँ एकदम मनैबाट चाहिँ हर्षित भएको अवस्था छ एकदम खुसी भएको छ है र फोन पनि आएको छ गाइज है ल म अहिले फोन रिसिभ गर्छु र तपाईँहरूलाई बाटोको अपडेट दिँदै भर्छ आज हामी कि त उहीँ पुग्ने तयारी हो होइन नत्र भए पनि ऊ भइहाल्छ ल है त गाइज अहिले चाहिँ म यो चखेवा होटल एन्ड लजमा छु है लास्ट टाइम हामी हिजो अस्ति भनौँ न ट्याम्केबाट फर्किँदा पनि यहीँ बस्यौँ है एकदम तातो अलिक राम्रै खालको चट्टसँगल पाहाडमा अब यस्तै हो है यहाँनिर छौँ र डाँडाहरू हरियाली है आज मौसम तुवालो छ आकाश चाहिँ क्लियरै छ है अब लगभग हिउँ पर्ने बेला पनि भयो है दाजु अब म चाहिँ यहाँनिर टक्कसँगले है ऊ गरेर अब यहाँबाट म लाग्छु अब म भोजपुर हुँदै आज लगभग प्लान चाहिँ मेरो घरै पुग्नेछ अब लेट्सी अगाडि के हुन्छ है अब चाहिँ म यहाँबाट अगाडि बढ्छु है त गाइस किप वाचिङ सब्सक्राइब राउडिजम है तपाईँहरूलाई म यहाँ ट्याक्कसँगले यहाँ चाहिँ राउडिजम ट्याक्कसँगले है छाप छोड्दै हिँड्दैछु पछि आउँदा पनि भरसकियो उक्किँदैन होला है भाइ रिमेम्बर हुन्छ अनि भाइ ल म लागेँ है त ल यो भाइ एकदम ज्ञानी हाम्रो प्रकाश भाइ हो नि त ल है त भाइ अब चाहिँ म लाग्छु